फोटो ल इडा इडा त्यो त होच रहेछ इडा इडा आ गयो ए ब्रेक हान्दे जाऊ है बाख्राले कसो गर्यो अरे भन भन सुरु नानु बाख्राले कसो गर्यो नानु खान्छ बाख्राले कसो गर्यो अँ त्यो न भन त खान्छ लु यता फर्केर बाख्राले कसो गर्यो बाख्राले कसो गर्यो बाख्राले कसो गर्यो बाख्राले कसो गर्यो